नेकपा एमाले र राप्रपा नेपाल बीच पालिका चुनावमा तालमेल गर्ने सहमति। 5 बुँदामा हस्ताक्षर। ट्र्याक्टरबाट खसेर अर्घाखाँचीमा 12 वर्षीय बालिकाको ज्यान गयो। नेकपा एमाले सरकारका कारण अर्थतन्त्र ध्वस्त भयो भन्ने मान्छेको मानसिक अवस्था ठिक नभएको हुनुपर्छ। एमाले अध्यक्ष केपी शर्मा ओलीको व्यङ्ग्य। एमाले स्थानीय तवरमा राप्रपासँग तालमेल गर्दै। फर्केर हेर्दा 2078 हेर्दा नेकपा एमालेलाई निकै ठुलो नोक्सानी। नेपाली काङ्ग्रेसलाई नचिताएको फलिफाप। कुलमान सगे जनार्दन शर्माको तस्विर पनि हटायो माओवादीले। अब प्रचण्डको मात्रै। चुनावी पोस्टरबाट माओवादीले हटायो कुलमान घिसिङको फोटो। एकाएक चुनावी प्रचारमा कुलमान घिसिङको फोटो अगाडि राखेपछि माओवादीमा निकै ठुलो भूकम्प। प्रचण्डको प्रस्ताव यसरी बन्यो गठबन्धनको मापदण्ड। माओवादीले चुनावी पोस्टरमा आफ्नो तस्विर राखेकोमा कुलमान घिसिङ भई फायर। अरू केही पाएनन्, मेरो फोटो राखेर चुनाव जित्ने दाउ हो। गठबन्धन सरकारले देश कंगाल बनायो। निर्वाचन सार्ने पनि षड्यन्त्र भइरहेको छ। अर्थतन्त्र सुधार्न भ्रष्ट गठबन्धनको सरकार डस्टबिनमा फाल्नुपर्छ ओलीको भनाई। सुर्खेत काङ्ग्रेसको पकड क्षेत्र। एमालेसँग कडा टक्कर। लोकसेवा आयोगले माग्यो ठुलो संख्यामा कर्मचारी। एसी उत्तीर्णले पनि दिन पाउने आवेदन। अख्तियारद्वारा एकै दिन 14 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। बजाङमा जीव दुर्घटना हुँदा चालकको ज्यान गयो। उता ओखलढुङ्गामा पनि जीव दुर्घटना हुँदा 2 प्रहरी जवानको मृत्यु। दुर्घटनाका मृतक 2 प्रहरी जवानको शनाखत भयो। शिक्षकलाई करार अवधि थपिदिन्छु भनेर 3 लाख घुस लिने पक्राउ। माध्यमिक तह शिक्षक अध्यापन अनुभूतिको विज्ञापन खुल्यो। छात्र यौन दुर्व्यवहार गरेको आरोपमा प्राविधिक शिक्षालयका प्रिन्सिपल प्रहरीको फन्दामा। उपत्यकाको फोहोर व्यवस्थापन गर्न अझै केही दिन लाग्ने। लेटाङ घटना। प्रहरी जवान उर्मिलाको गोली लागेर मृत्यु भएको पोस्टमार्टम रिपोर्टले देखायो। मानव खप्पर तथा हड्डी सहित 1 जना पक्राउ। उता सङ्खुवासोभाको चैनपुरमा डुबेर 1 को मृत्यु। कङ्गोमा निधन भएका शान्ति सैनिक अनिललाई आज श्रद्धाञ्जली दियो। नेता र काला व्यापारीले घरमा नोट थन्काउँदा आर्थिक सङ्कट आएको राजेन्द्र लिङदेनको भनाई। निर्वाचन आयोगलाई निर्देशिका सच्याउन आरजु राणाको आग्रह। चर्चित नायक तथा अभिनेता पल शाह बारे आयो निकै ठुलो खबर। पल शाह कहिले छुट्दैछन् यसबारे सम्पूर्ण जानकारी आजकै भिडियोमा। पीडितले न्याय पाइन् या गल्ती थियो, यो पनि सम्पूर्ण जानकारी। र 2078 को शिक्षा क्षेत्र फर्केर हेर्दा यस्तो। परीक्षाको पर्खाइमा बसेका विद्यार्थीलाई निकै ठुलो खबर। सुन तोलामा आज 600 रुपियाँले बढ्यो। कति पुग्यो त सुनको मूल्य? सम्पूर्ण जानकारी। सवारी साधनको भाडा दर भोलिबाट बढ्दै। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदाझै आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। चुनाव प्रचारका लागि तयार पारेको पोस्टरको चौतर्फी विवाद आएपछि नेकपा माओवादी केन्द्रले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको फोटो हटाएको छ। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफैले गरेको फेसबुकमा गरेको पोस्ट हटाएका हुन्। अँध्यारोबाट उज्यालोतर्फको यात्रा लेखिएकोमा पोस्टर आज बिहान सार्वजनिक गरिएपछि सो पोस्ट हटाएपछि अर्को पोस्टर राखिएको छ। प्रचण्डले आफू अर्थमन्त्री जनार्दन शर्मा र घिसिङको तस्विर भएको चुनाव पोस्टर सार्वजनिक गरेका थिए। निर्वाचन आचार संहिता 2078 मा विपरीत समेत रहेको सो पोस्टर व्यापक आलोचना भएपछि नेकपा माओवादी केन्द्रले हटाएको छ। कार्यकारी निर्देशक कुलमान घिसिङले समेत आफ्नो सहमति बिना तस्विर राखिएको प्रतिक्रिया दिएपछि हटाएको हुन सक्ने चर्चा चलेको छ। सरकारी पदमा रहेका व्यक्तिको फोटो पार्टीको चुनावमा प्रचार गरिएको भन्दै चारैतिरबाट आलोचना भएको थियो। तर माओवादी नेता
माओवादी नेता शर्मा ऊर्जा मन्त्री र घिसिङ प्राधिकरणका कार्यकारी निर्देशक भएका बेला लोड सेडिङ अन्त्य भएको कारण पोस्टरमा कुलमानको फोटो राखिएको माओवादीका एक नेताले बताएका छन्। सोही प्रचार सामग्रीकै विषयमा निर्वाचन आयोगले समेत माओवादी केन्द्रलाई स्पष्टीकरण सुन्ने भएको छ। निर्वाचन आचार संहिता 2078 को दफा 5 विपरीत सामग्री प्रचार प्रसार गरेकाले स्पष्टीकरण सुन्ने तयारी भएको निर्वाचन आयोगका प्रवक्ता शालिग्राम सौरमा पौडेलले बताएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो नेतृत्वको सरकारका कारणले अर्थतन्त्र ध्वस्त भएको भन्नेहरूको मानसिक अवस्था ठिक नभएको आरोप लगाएका छन्। आज विराटनगर विमानस्थलमा ओलीले अघिल्लो सरकारलाई दोष दिएको भन्दै त्यस्ताहरूको उपचार आवश्यक रहेको बताएका हुन्। 9 महिनामा अर्थतन्त्र ध्वस्त पार्ने अनि पहिलेको सरकारले यस्तो गर्यो भन्ने कुरा मानसिक सन्तुलनमा समस्या हो कि भन्ने सन्देश पैदा हुन्छ। त्यस्तै ओलीले गठबन्धन दलको सरकार भ्रष्ट भएकाले यसलाई डस्टबिनमा फाल्नुपर्ने बताएका छन्। गठबन्धनको भ्रष्ट सरकारलाई एमालेले डस्टबिनमा फाल्छ। छिट्टै नै विपक्षलाई देखाएर निर्वाचन सार्ने षड्यन्त्र भएका कारण आफूले सूर्य चिन्हमा चुनाव लड्न अपिल गरेको बताउँदै ओलीले चुनाव संविधान अनुसार नै हुनुपर्नेमा जोड दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। स्नात नगरपालिका 7 मा रहेको बीपी कोइराला आदर्श माध्यमिक विद्यालयका प्रधानाध्यापक सहित 2 जनालाई अख्तियार दुरुपयोग अनुसन्धान आयोग टंगाल काठमाडौँको टोलीले बुधबार घुसको रकम सहित रङ्गे हात नियन्त्रणमा लिएको छ। अख्तियारले 1.5 महिनाको अवधिमा यस जिल्लाबाट घुसको रकम सहित पक्राउ गरेको यो दोस्रो घटना हो। विद्यालयका प्रधानाध्यापक राकेश ठाकुर र उनका सहयोगी दिपेन्द्र कुमार झालाई अख्तियारको केन्द्रीय कार्यालय टंगालबाट डीएसपी पुष्पमल्ल ठकुरी नेतृत्वको टोलीले सदरमुकाम गौर जोड्ने जिल्लाको सहायक मार्गको सौरो 18 चोकबाट नियन्त्रणमा लिएको बताइएको छ। ठाकुरले आफ्नो विद्यालयले उच्च माध्यमिक तहमा अध्यापन गर्ने 2 शिक्षकको समय अवधि म्याद थप गर्न जनही 1,50,000 रुपियाँ लिने गरेका थिए। त्यही बेला घुसको रकम सहित अख्तियारले नियन्त्रणमा लिएको हो। प्रधानाध्यापक ठाकुरले पैसा दिएपछि मात्र म्याद थप्ने माग अगाडि सारेपछि पीडित शिक्षकले अख्तियारलाई जानकारी गराएका थिए। अख्तियारका केन्द्रीय प्रवक्ता श्याम भण्डारीले 3 लाख घुसको रकम सहित 2 जनालाई नियन्त्रणमा लिएको पुष्टि गरेको छ। अख्तियारको टोलीले करारको शिक्षकको म्याद थप्ने बहानामा 3 लाख रकम माग गरेको र उक्त रकम सहित 2 जनालाई नियन्त्रणमा लिएको जनाएको छ। उनले भने बाँकीको कुरा सोधपुछ र अनुसन्धानपछि खुल्नेछ। टोलीले सामान्य सोधपुछपछि ठाकुर र सहयोगी झालाई आवश्यक कारबाहीका लागि अपराह्न काठमाडौँ पुर्याएको छ। प्रधानाध्यापक ठाकुरले शिक्षक नियुक्ति र म्याद थप्ने बहानामा शिक्षकहरूबाट रकम लिने गरेको स्थानीयको गुनासो छ। दर्शकबिन आउनुहोस् त्यसैगरी अर्को खबरतर्फ लागौं। कङ्गोमा मृत्यु भएका नेपाली शान्ति सैनिक अनिल गुरुङको शव नेपाल ल्याइएको छ। गत चैत्र 22 गते कङ्गोमा सञ्चालन भएको अपरेसन बालीमा विद्रोहीको गोली लागि मृत्यु भएका गुरुङको शव हिजो नेपाल ल्याइएको नेपाली सेनाले जनाएको छ। शवको आज बिहान वीरेन्द्र सैनिक अस्पताल छाउनीमा श्रद्धाञ्जलीका लागि राखिएको र शव आज गृहनगर सुर्खेत लगेर परिवारलाई जिम्मा लगाउने नेपाली सेनाले जानकारी दिएको छ। शान्ति मिसनमा गएका गुरुङको मृत्यु भएपछि नेपाली सेना भागु भएको थियो। त्यहाँका गृहमन्त्रीलाई समेत यो विषयको छानबिन गर्न नेपाली सेनाले निर्देशन दिएको थियो। यसबारे सम्पूर्ण जानकारी आउन अझै पनि बाँकी रहेको नेपाल सैनिकले जनाएको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेपाल विद्युत प्राधिकरणका कार्यकारी अधिकृत कुलमान घिसिङले माओवादी केन्द्रले चुनावी प्रचारमा आफ्नो तस्बिर राखेर दुरुपयोग गरेको बताएका छन्। माओवादीले स्थानीय तह निर्वाचनमा कुलमान घिसिङ सहितको चुनावी प्रचार अभियानको पोस्टर सार्वजनिक गरेपछि उनको चौतर्फी आलोचना भइरहेको छ। माओवादी केन्द्रले निर्वाचन आचार संहिता विपरीत सरकारी कर्मचारीको पोस्टर सार्वजनिक गरेको छ। आयोगले स्थानीय तह निर्वाचनको आचार संहिता लागू गरिसकेको छ। संक्षिप्त कुराकानीमा कुलमान घिसिङले आफ्नो सहमति बिना तस्बिर राखिएको बताएका छन्। उनले भने मेरो तस्बिर नराख्नु भनेको थिएँ, मेरो सहमति विपरीत उहाँहरूले तस्बिर राख्नु भएछ, त्यसमा मेरो विमति छ, मेरो कुनै गल्ती छैन। यसअघि माओवादीले आफ्ना चुनावी प्रचार सामग्री अध्यक्ष प्रचण्डको साथै माओ लेनिनवाद लगायतका तस्बिर राखेर प्रचार गर्दथ्यो। घिसिङ सार्वजनिक सेवा प्रवाह गर्ने निकायको कार्यकारी पद धारणा गरेका व्यक्ति समेत हुन्। यस्ता व्यक्तिले कुनै पनि राजनीतिक दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा प्रचारमा संलग्न हुन वा प्रचार गर्न नहुने निर्वाचन आयोगले आचार संहिता नै उल्लेख गरेको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। ओखलढुङ्गामा जीव दुर्घटना हुँदा मृत्यु भएका 2 जना प्रहरीको शनाखत भएको छ। दुर्घटनामा परि प्रहरी हवलदार सलुखुम्बु घर भएका भूपेन्द्र कार्की र प्रहरी जवान झापा घर भएका मनिक राजवंशीको
मृत्यु भएको जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाले जनाएको छ। अन्य 7 जना भने घाइते भएका छन्। तीमध्ये 1 जनाको स्थानीय अस्पतालमा उपचार भइराखेको छ भने अन्य 6 जना प्रहरीलाई काठमाडौँ स्थित प्रहरी अस्पतालमा ल्याइएको छ। दुर्घटनामा पर्नेहरू 8 जना नेपाल प्रहरी र 1 जना सर्वसाधारण हुन्। दुर्घटनामा परेको जीप नम्बर अझै खुलेको छैन। घटनाबारे थप विवरण आउन बाँकी रहेको प्रहरीले जनाएको छ। सलुखुम्बुबाट छुटेको जीप आज बिहान 9:30 बजे ओखलढुङ्गाको हरकपुरमा दुर्घटनामा परेको थियो। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। खोटाङमा छात्रालाई यौन दुर्व्यवहार गरेको आरोपमा शिक्षक पक्राउ परेका छन्। दितेल रूपाकोट मजुवागढी नगरपालिका 13 नुनथला स्थित महुदेगढी बहुप्राविधिक शिक्षालयका प्रिन्सिपल इन्द्रप्रसाद आचार्य पक्राउ परेका हुन्। त्यहाँ अध्ययनरत छात्राहरूले आफूहरूलाई पटक पटक यौनजन्य हिंसा गर्दै आएको र मङ्गलबार पनि 2 जना छात्राहरूबाट आफूहरूमाथि यौनजन्य हिंसा गरेको भन्ने गुनासो आएपछि नेकपा एमाले र नेकपा माओवादी निकट विद्यार्थीहरूले प्रिन्सिपल आचार्यलाई शिक्षालयमै गएर कालो मोसो दलेका थिए। जिल्ला प्रहरी कार्यालय खोटाङका सूचना अधिकारी प्रहरी निरीक्षक सागर शाहले पनि प्रिन्सिपल आचार्य पक्राउ परेको पुष्टि गरेका छन्। उनलाई जिल्ला प्रहरी कार्यालय दितेलमा लगेर थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। साथै त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। शिक्षक सेवा आयोगले माध्यमिक तहको अध्यापन अनुमति पत्रको विज्ञापन खुलाएको छ। आयोगले आज एक सूचना जारी गर्दै नियमावली 2057 को नियम 9 को उपनियम 1 को खण्ड ग वा नियम 9 को उपनियम 7 बमोजिम योग्यता र तालिम वा योग्यता पुगेका उम्मेदवारले आजदेखि वैशाख 29 गतेसम्म दरखास्त दिन सकिने जनाएको छ। त्यस्तै आयोगले दोब्बर दस्तुर 3 जेठ 5 गतेसम्म दरखास्त दिन सकिने पनि जानकारी दिएको छ। शिक्षक सेवा आयोगले मिति 2078 12 महिना 19 गतेको निर्णय अनुसार शिक्षक सेवा आयोगको नियमावली 2057 को नियम 9 को उपनियम 1 को खण्ड ग वा नियम 9 को उपनियम 7 बमोजिम तोकिएको न्यूनतम योग्यता र तालिम वा योग्यता पुगेका इच्छुक उम्मेदवारहरूबाट मिति 2078 12-30 गतेदेखि अनलाइन दरखास्त प्रणालीबाट दरखास्त पेश गर्नुहुन यो सूचना प्रकाशित गरिन्छ। शिक्षा आयोगले यस्तो सूचना जारी गरेको हो। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मोरङको लेटाङ नगरपालिकामा भएको प्रहरी र स्थानीय बीचको झडपमा मृत्यु भएकी प्रहरी जवान 26 वर्षीय उर्मिला श्रेष्ठको गोली हानेर हत्या भएको खुलेको छ। पोस्टमार्टम रिपोर्टमा उर्मिलामाथि धारिलो हतियार प्रहार नभएर गोली लागेको पुष्टि भएको हो। विराटनगर स्थित कोशी अस्पतालमा गरिएको पोस्टमार्टम रिपोर्टमा सक प्रेजेन्ट फायर आर्म इन्जुरी उल्लेख छ। प्रहरीले अनुसन्धानपछि सरकारी वकिलको कार्यालयमा बुझाएको अनुसन्धान प्रतिवेदनमा महिला प्रहरीको शरीरबाट गोली निकालिएको उल्लेख गरिएको छ। तर यससँगै धारिलो हतियार प्रयोग गरी उर्मिलाको हत्या भएको प्रहरीले बताउँदै आएको थियो। लेटाङ 5 स्थित शिक्षा विकास माविका 56 वर्षीय शिक्षक मनोज पौडेलले सोही विद्यालयमा अध्ययनरत 12 वर्षीय छात्रमाथि दुर्व्यवहार गरेको र आरोपितलाई कारबाहीको माग गर्दै स्थानीयले प्रदर्शन गरेका थिए। त्यही बेला स्थानीय र प्रहरीबीच झडप भएको हो। प्रदर्शनलाई नियन्त्रणमा लिन प्रहरीले 3 वटा हतियारबाट हवाई फायर गरेको थियो। तर नेपाल प्रहरीको विधि विज्ञान प्रयोगशालामा महिला प्रहरीलाई लागेको गोलीको परीक्षण गर्दा प्रहरीको हतियारबाट निस्किएको गोलीसँग म्याच हुन नसकेको अनुसन्धान प्रतिवेदनमा उल्लेख गरिएको छ। मृतक महिला प्रहरीको घाँटीमा छिरेको गोली पेटसम्म पुगेको पोस्टमार्टम रिपोर्टमा उल्लेख भएको प्रहरी स्रोतले जनाएको छ। उनको पेटबाट निकालिएको गोली भने आधुनिक हतियारमै प्रयोग हुने गोली भएको बताइएको छ। घटना भएको दिन प्रहरीले 3 वटा हतियारबाट फायर भएको खुलेको जिल्ला प्रहरी कार्यालय वकिलको कार्यालय मोरङका जिल्ला न्यायाधीश वक्ता रामहरि शर्मा काफ्लेले बताएका छन्। महिला प्रहरीलाई गोली लागेर हत्या भएको गोली भेटिए पनि प्रहरीले हतियार भने फेला पार्न सकेको छैन। यता भने त्यसैगरी नेकपा एमाले र राप्रपा नेपालबीच चुनावी तालमेलको सहमति भएको छ। कमल थापा नेतृत्वको राप्रपाका उम्मेदवारले सुरु चिह्नबाट लड्ने गरी एमालेसँग 5 बुँदे सहमति गरेको छ। नेकपा एमालेका स्थानीय विकास विभाग प्रमुख देवेन्द्र दाहाल र राप्रपा नेपालका स्थानीय निकाय परिचालन विभागका प्रमुख सुशील कुमार श्रेष्ठले 5 बुँदे सहमतिमा गठबन्धनको हस्ताक्षर भएको हो। एमाले र राप्रपा बीच देशैभरि तालमेल सम्भव भएसम्मका पालिकाहरूमा आपसी तालमेल गरेर उम्मेदवार उठाउने राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले आफ्नो उम्मेदवार नभएका ठाउँहरूमा नेकपा कम्युनिस्ट पार्टी एमालेका उम्मेदवारहरूलाई सघाउने सहमति बनेको बताइएको छ।